धर्मले तपाईँलाई भगवानमाथि धर्ममाथि विश्वास गर्न मात्रै सिकाउँछ। तर यसले के सिकाउँछ भने तिमी त विश्वास पनि गर्छौ, यसले अंगीकार पनि मात्रै गर्दैनौ, तिमी त आफै भगवान हुने क्षमता राख्छौ। विज्ञानले तिमीलाई मंगलमा जीवन खोज्न भन्छ है। विज्ञानले तिमीलाई मंगलमा जीवन खोज्न प्रेरित गर्छ भने धर्मले के गर्छ? धर्मले तिमीलाई जीवनमा मंगल खोज्न सिकाउँछ। साँचो मानेमा वैरागी छ, साँचो मानेमा ऋषि छ, मुनि छ, त्यस्ता मान्छेले शासन गर्यो भने सारा संसार के हुन सक्छ? सुखी समृद्धि। दिव्य शक्ति च्यानलमा स्वागत छ तपाईलाई। कार्यक्रम प्रस्तुताज्यू लगायत सम्पूर्ण दर्शनाभिलाषी श्रोतृवृन्द, गुरु गोरखनाथ र माता मनोकामनाको कृपा लिएर हजुरहरू समक्ष सबैभन्दा पहिला स्वागत मन्तव्य पुष्प समर्पण गर्न चाहन्छु। यो सबैलाई स्वीकार होस्, मेरो हार्दिक निवेदन। आज यो 15औं हो कि 16औं हो? 15औं। आज हामी यो 15औं श्रृङ्खलामा उपस्थित भएका छौँ। 50औं भन्दा बढी वक्ताहरूले, विद्वानहरूले, अनुसन्धाताहरूले, अध्येताहरूले, राजनेताहरूले, मन्त्रीगणहरूले यहाँनिर हामीलाई आफ्ना विचारहरू सुनाएर जानुभएको छ। यो ज्ञानस्थली, तपस्थली, मृगस्थली, यो पवित्र भूमिमा संकटको यो कालभरि संसारभरिको लागि भए तापनि त्यो संकटलाई हामी संकट होइन है भन्ने प्रमाणित गर्नका लागि पनि भक्ति भावको एउटा जिउँदो जागरण दीप गर्नका लागि जो उपस्थित भएका छौँ, यो आफै पनि सराहनीय, अनुकरणीय र वन्दनीय कार्य रहेको हामी सबैलाई सर्वविदितै छ। पूर्वीय ज्ञान, पूर्वीय दर्शन, वेद ज्ञान, हिन्दुत्व, गौमाताको पूजा, हिमालको अनुसरण, बुद्ध, त्यसै गरी काली मेची, कोशी गण्डकी, यी सबै सभ्यताहरूलाई जो मान्छेले अंगीकार गर्दछ उही नै नेपाली हो, नेपाली हुनको अधिकार राख्दछ र जसको छातीमा चन्द्र सूर्य अंकित झण्डा जाजोल्यमान गरेर प्रकाशित रहन्छ। हामी हिन्दुत्वको यही ज्योतिलाई सर्वत्र फैलाउनको लागि कर्मठ भएर अगाडि बढ्ने र नेपाल अनि नेपालीत्वलाई गुरुत्व शक्तिद्वारा अभिभूत पार्नुपर्ने दायित्वलाई बोकेर यो जुन सन्देश विश्वगुरु गोरखनाथको यस तपस्थलीबाट हामी प्रसारण गरिरहेका छौँ, यो साँच्चै नै हामीलाई उहाँको आशीर्वाद प्राप्त भएर नै हो भन्ने हामी विश्वास र आस्था प्रकट गर्न चाहन्छौँ। यो स्वागत मन्तव्यलाई लम्ब्याउनु भन्दा पनि म आज दुईटा कुरा सम्झेर हजुरहरूसँग दुईटा कुरा बाँड्न चाहन्छु। एउटा कुरा के हो भने अरू धर्म र हिन्दू धर्म भनेर मानिसकेपछि के फरक छ, के फरक छैन, यो कुरालाई बुझौँ थोरै सानो शब्दहरूमा। र ठिक त्यसै गरेर नेपाल किन हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने कुरालाई पनि जोड्न चाहन्छु। किन हिन्दू राष्ट्र हुन जरुरी छ, यस सन्दर्भलाई हामीले मनन गर्नुपर्दा नेमुनि भनेको नेपाल उपत्यका मात्रै होइन, यो सारा सृष्टि सृजना हुनुभन्दा पनि अगाडिदेखिको एउटा तात्विक कुरा नेतृत्वले विशेष गरेर हामीलाई केही कुराहरू, केही तत्त्वहरू सम्झाउँछ। त्यो मध्ये हो एउटा नितत्व। नितत्व भनेको शून्य, शिव तत्व, शिव तत्व, निराकार निरञ्जन तत्व र निर्गुण तत्व भनेर जसलाई हामी भन्छौँ, त्यो तत्व नै नितत्व हो। सँगसँगै नितत्व नृतत्वसँग जोडिन्छ। नृतत्व भनेको तपाईँको गएर चाहिँ मानिसको विज्ञान, मान्छे सम्बन्धी विकासको र मान्छेको सामाजिक जीवनको बारेमा अध्ययन गर्ने, सांस्कृतिक जीवनको, धार्मिक जीवनको बारेमा अध्ययन गर्ने जुन आधुनिक विज्ञानले सृजना गरेको छ, त्यो शास्त्रलाई हामी नृतत्व शास्त्र भन्छौँ। र त्यो शास्त्र पनि सँग सम्बन्धित तत्व हो यो नृतत्व।
र नेतृत्वले अर्को कुरालाई जोड दिन्छ, नेति तत्त्व भनेको के हो भने यो पनि होइन त्यो पनि होइन। तपाईँ एउटा सत्यको साक्षात्कार गर्नुहुन्छ, त्यही सत्य फेरि तपाईँलाई अर्को सत्य खोज्नको लागि तपाईँलाई प्रेरणा दिन्छ। यो भनेको के हो भने तपाईँ खोजिरहनु पर्ने हुन्छ। ज्ञान भन्ने कुरा त्यो तत्त्व छ, कहिले अनन्त सत्य अन्त्य हुँदैन। एउटा सकिसकेपछि अर्को आउँछ, त्यसलाई खोज्दै जानु। नेति तत्त्वले तपाईँलाई जहिले पनि ज्ञान अनुसन्धान मनन चिन्तन गर्ने कुरामा बोध गराउँछ। र ठिक त्यसै गरेर नेतृत्व एउटा नेतृत्व तत्त्व हो, असल नेतृत्व विकास गर्नुपर्ने क्षमताको तत्त्व हो। र नेतृत्व नेपाल तत्त्व हो। नेपाल तत्त्व भनेको आफू बाँच्ने र अरूलाई पनि कसरी बाँच्ने यो संसारमा वसुदैव कुटुम्बकमको तत्त्व सिकाउने तत्त्व हो। र यसरी यो नेतृत्व जुन एक किसिमको सादृश रूपमा भएर एकटा नयाँ रूपमा आउन लागिरहेको छ, यसलाई सबैले हामी मनन गरौँ। र हामी हिन्दू धर्म र अरू धर्ममा के कुराले फरक छौँ भने अरू धर्मले तपाईँलाई धर्ममा विश्वास गर्नुपर्छ है भन्छ। अरू धर्मले तपाईँलाई धर्मको जुन भगवान हुन्छ, ईश्वर हुन्छ, ईश्वरमा विश्वास गर्नुपर्ने हुन्छ है भन्छ। तर हाम्रो धर्मले के भन्छ? हिन्दू धर्मले विश्वास गर्नु भन्छ कि भन्दैन? विश्वास गर्न त भन्छ, तर अरू के भन्छ हिन्दू धर्मले भन्ने कुरा म यहाँ ल्याउनेछु। जस्तो कि इस्लाम धर्ममा एकजना नबी आए, त्यो नबीले के भनिदियो भने अल्लाहु अकबर हो, सँगसँगै त्यो अल्लाहु अकबरको स्वरूप म पनि हुँ है भनेर उसले भन्यो। त्यो भनेको के हो भने अहम ब्रह्मास्मि, भगवानको अंश म पनि हुँ, म पनि भगवान नै हुँ भन्ने कुरा त्यो नबीले, त्यो मुसलमानको अवतारले बताउनु खोज्यो। यो बताउनु खोज्दाखेरि त्यहाँका सबै मुसलमानहरूले के गर्थे भने त्यो नबीलाई ढुङ्गाले हानेर उसलाई मारे। किनकि मुसलमान धर्म ग्रन्थमा के छ भने तिमी भगवानलाई विश्वास गर्न सक्छौ, तिमीले भगवानलाई मान्नुपर्ने हुन्छ, तर तिमी भगवान हुन सक्दैनौ, तिमी भगवान जतिको हुनै सक्दैनौ भन्ने चाहिँ ठोकुवा गरेर देखियो। त मुसलमान धर्मको एउटा त्यो सीमा हो। क्रिस्चियन धर्ममा पनि ओशो, गुरु ओशोले दिएको सन्दर्भ अनुसार एउटा प्रसङ्ग अनुसार के छ भने उहाँलाई सुलीमा किन चढाइयो, यहाँका पादरी पोपहरूले किन उसलाई चाहिँ तपाईँको गएर चाहिँ सुलीमा चढाए भन्दाखेरि उनले के भन्यो भने जिसस क्राइस्टले आई एम द वे, म नै बाटो हुँ। त्यो भनेको के भने म भगवान जस्तै हुँ, म भगवानको छोरो भए तापनि म भगवानभन्दा फरक छैन है भनेर उहाँले बताउने कोसिस गर्न थाल्नुभयो। किनभने एकजना चाहिँ बाहुल गुरु, एकजना तपाईँको गएर चाहिँ सुफी गुरुले बताए अनुसार जिसस क्राइस्ट एकजना महान योगी थिए। गुरु गोरक्षनाथसँग सिद्धि लिएर उहाँ चाहिँ वास्तवमा योगहरू गर्थे भन्ने कुरा जिसस क्राइस्टको जीवनीको बारेमा एकजना सुफी गुरुले बताउनु। र त्यसरी उहाँ पनि हिन्दू धर्मबाट विकसित भएर उनका धर्म फैलाउनु भएको रहेछ। तर उहाँले जब यो कुरा भन्नुभयो त त्यहाँका सबै इसाईहरूले मिलेर तिमी भगवान जस्तै हुन सक्दैनौ, के गर्दै उहाँलाई पनि सुलीमा चढाइदिए है। अनि त्यो सुलीमा उहाँलाई चढाउँदाखेरि अरू इसाईहरूले जो चाहिँ जिसस क्राइस्टको पक्षका थिए उनीहरूले उनलाई मार्न खोजे। त्यो जसले उनीहरूलाई झुन्ड्यायो तिनीहरूलाई मार्न खोजे, तर जिसस क्राइस्टले भन्नुभयो होइन होइन उनीहरूलाई मार्नु हुँदैन, तिनीहरू बिचारा अज्ञानी छन्, हे प्रभु उनीहरूलाई माफ गर भनेर जिसस क्राइस्टले के गर्नुभयो? दया दर्शन गर्नुभयो है, दया दर्शाउनुभयो। त यी विशेषताहरू छ। भनेपछि क्राइस्ट मान्ने अथवा क्रिस्चियन धर्म मान्नेहरूको पनि बढी जोड के छ भने हुन त यसमा केही परिवर्तनहरू आउँदैछ। उनीहरूको जोड पनि के छ भने तिमी भगवानमा विश्वास मात्रै गर्न सक्छौ, तिमी भगवान जस्तो हुन सक्छौ। त यसरी अरू कुनै पनि पन्थले तपाईँलाई भगवानमाथि विश्वास भरोसा गर, उसलाई पूजा गर, आराधना गर, तिमी भगवान हुन सक्दैनौ भन्ने भन्छ। तर हाम्रो धर्मले, हिन्दू धर्मले के भन्छ भने जो हिन्दू हो ऊ जहिले पनि के हो भने एउटा मानव हो। र मानव भएपछि उसले के गर्छ भने चाहे ऊ गुरु ज्ञान पाएको होस् वा गुरु ज्ञान नपाएको होस्, जब ऊ यस धरतीमा मानव भएर अथवा प्राणी भएर जन्म लिन्छ ऊ त्यहीबाटै आमाको कोखबाट जब निस्कन्छ त्यतिखेरदेखि नै ऊ अजपा जपा गायत्री भगवतीको चाहिँ जाप गर्न सुरु गर्छ। अजपा जपा गायत्री भनेको के हो भने अघि भर्खरै पनि यहाँनिर मन्त्र प्रवचन भयो। तपाईँ हामी संसारमा जन्मेपछि हाम्रो मनमा आउने सबैभन्दा पहिलो प्रश्न नै के हो भने म को हुँ, म कहाँबाट आएँ, म के हुँ, किन आएँ? यिनै प्रश्नहरूको खोजी नै हामीलाई गुरुको मार्गतर्फ चाहिँ प्रशस्त गराउँछ। र त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले के देख्यौँ भने हिन्दू धर्मको मान्यता आमाको कोखबाट झर्ने बित्तिकै कुनै पनि प्राणीले सुरु गर्ने हो अजपा जपा गायत्री। त्यो भनेको के भने ऊ
कोहम सोहम। जब हामी सास लिन्छौँ म त त्यही रहेछु है, म भित्र पस्दैछु भनेर भित्र जान्छ सोहम, म त्यही भगवत तत्त्व हुँ। अनि जब हामी सासले बाहिर फाल्छौँ त्यो के हुन्छ? हम सह हुन्छ। त्यो भनेको के भने अहम स, म त्यही फेरि के भने बाहिर आएँ। यो गायत्री मन्त्र कुनै गुरुले नदिँदाखेरि पनि हामी जब मानवको रूपमा जन्म भयौँ यो हामी जाप गर्न सिक्दछौँ। त्यसरी संसारमा मानवको रूपमा प्राणीको रूपमा जसले सास फेर्दै जीवन धारण गर्दछ ऊ अजपा जपा गायत्री जाप गर्दछ। जसले यो जाप गर्यो त्यो हिन्दू हो, चाहे त्यो पछि गएर कुनै धर्म मान्ने होस्, कुनै सम्प्रदाय मान्ने होस्, कुनै विचारधारा कुनै थ्योरी मान्ने होस्, केही फरक पर्दैन, तर चाहिँ ऊ के हो भने हिन्दू हो। यसरी अजपा जपा गायत्रीलाई आफ्नो स्वरूपमा धारण गरेर निस्कने प्राणी के हो त हिन्दू हो। त्यसैले यो ज्ञान चाहिँ यो धरतीबाट यहाँ गोरखनाथ शिव स्वरूप भगवानले फैलाउनु भएको हुनाले यो नेपाल तत्त्व चाहिँ एउटा गुरु राष्ट्र हो सारा संसारको। र यहाँनिर उडान 100 कोटी राजा महाराजाहरू गुरु आशीर्वाद लिन आउँथे भन्ने त प्रसङ्गहरू पहिलाका कुराहरूमा पनि आइसकेकै छन्। र त्यसैले यही ज्ञानलाई अब हामीले जागृत गर्नुपर्ने बेला भएको छ। श्रोतृवृन्द, नेपालीहरू यदि हामी साँच्चै हामी नेपाली हौँ भने यो तत्त्वलाई जान्नु पर्यो कि हामी हिन्दू किन हौँ भनेर चाहिँ यसरी जान्नु पर्यो। त यसैले अरू धर्मले तपाईँलाई भगवानमाथि धर्ममाथि विश्वास गर्न मात्रै सिकाउँछ, तर यसले के सिकाउँछ भने तिमी त विश्वास पनि गर्छौ, यसलाई अंगीकार पनि मात्रै गर्दैनौ, तिमी त आफै भगवान हुने क्षमता राख्छौ। भगवानलाई मान्ने मात्रै होइन भगवानलाई जान्ने हो यो हिन्दू धर्मको विशेषता। हिन्दू धर्मले भगवानलाई जान्न भन्छ। त्यसै कारणले भगवान बुद्धले भन्नुभयो अपो दीपो भव है, आफै दीपक बन, आफै दीपक बन, आफै ज्योति फैलाऊ, यो कुराहरू भन्नुभयो। यस्ता खालका ज्ञानहरू नेपाल भूमिमा मात्रै के हुन सक्छ भने प्रस्फुटन भएका थिए, हुन सक्छ, भइरहनेछ। र यो कुराको सन्देश हामीले युगौं युगान्तरसम्म पछिसम्म हाम्रा सन्ततिहरूलाई विज्ञानले त अब हजारौं पृथ्वीहरू जीवन बाँच्न सक्ने जीवन प्राणीहरू हुन सक्ने हजारौं पृथ्वीहरू हाम्रो चाहिँ हबल टेलिस्कोपहरूले पत्ता लगाइसकेको छ, जहाँ पुग्न हामीलाई कयौं प्रकाश वर्ष लाग्छ। त्यस्तो खालको मेसिनहरू पनि हामी आविष्कार गर्दै जाउँला है। भोलि पर्सि गएर मङ्गल ग्रहमा त अब तुरन्तै खेतीपाती गर्ने, सहर बसाउने, टुरिज्म व्यापार सुरु गर्ने भन्ने कुरा त भइसक्यो। त यसै कारणले यी दुईटा कुरालाई आज मैले छोटकरी रूपमा स्मरण गराउन चाहन्थेँ। र गुरु गोरखनाथ ज्यूले हामीलाई, गुरु गोरक्षनाथ अवतार नरहरिनाथ गुरुले हामीलाई दिनुभएको छ एउटा अर्को मन्त्र कि विज्ञानले जहिले पनि विज्ञानले के भन्छ भने विज्ञानले तिमीलाई मङ्गलमा जीवन खोज्न भन्छ है। विज्ञानले तिमीलाई मङ्गलमा जीवन खोज्न प्रेरित गर्छ भने धर्मले के गर्छ? धर्मले तिमीलाई जीवनमा मङ्गल खोज्न सिकाउँछ। अर्थात् धर्मले तपाईलाई जीवनमा मङ्गल, सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति गर्न सिकाउँछ। त यही कुराहरू गुरुका आशीर्वचनहरूलाई हामीले लिएर हाम्रो अभिभावक ठुलो छ। नेपाललाई मात्र होइन, यो कोरोना सङ्कटबाट मात्रै होइन, सामाजिक सङ्कट, राजनैतिक सङ्कट, यो विश्व ज्ञानका सङ्कटहरू सारा युनिभर्सिटीहरूले जुन काम गरिरहेका छन्, अल्पज्ञानीको रूपमा युनिभर्सिटीका चान्सलरहरू सबैलाई र मन्त्री राजनेताहरूलाई, विश्वका सम्पूर्ण राजनेताहरूलाई, किनकि आज हामी हेर्छौँ नि जुनसुकै राजनेता, चाहे त्यो बेलायतको होस्, चाहे त्यो अस्ट्रेलियाको होस्, इन्डियाको होस् अथवा नेपालको होस्, सबै ठुल्ठुला नेताहरूलाई सामान्य जनताले गाली गरिरहेको छ, एकदमै निकृष्ट शब्दहरू प्रयोग गरेर। त यस्तो खालको अवस्था हुनु हुँदैन। नेतृत्व कसले लिनुपर्छ त भन्दाखेरि गुरु तत्त्व जसले जान्दछ, जो चाहिँ भ्रष्टाचार होइन, जसलाई केही पनि चाहिँदैन वास्तवमा है, ऊ चाहिँ एकदमै के छ भन्दाखेरि साँचो मानेमा वैरागी छ, साँचो मानेमा ऋषि छ, मुनि छ। त्यस्ता मान्छेले शासन गर्यो भने सारा संसार के हुन सक्छ? सुखी समृद्धिले चाहिँ सम्पन्न हुन सक्छ भन्ने हामी आशा गरौँ। र त्यस्तो ज्ञान हामी यही क्षेत्रबाट चाहिँ प्रकट गराएर यसलाई अरू विस्तारित गरौँ भन्ने हामी सबैलाई प्रेरणा प्राप्त होस्, गुरुको आशीर्वाद प्राप्त होस् भन्ने यी भनाइहरू राख्दै